This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टीवी टुडे नेटवर्क। टीवी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। देशभर कोरोना संक्रमितको संख्या 25,000 नजिक। एकै दिन थपिए 500 भन्दा बढी संक्रमित। बिहीबार 109 जना संक्रमण मुक्त। कोरोना महामारी नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा थप कडाई। सडकमा मानिसको चाप न्यून। यथावत अवस्था रहे केही दिनभित्रै निषेधाज्ञा गर्ने तयारी। कंग्रेसमा दुई समूहबीचको विवाद उत्कर्षमा। विभागमा मनोनयनको विषयलाई लिएर आरोप प्रत्यारोप। संस्थापन पक्ष भन्छ मनोनयन विधान सम्मत नै छ। जनकपुर जलेश्वर भिट्टामोड सडक खण्ड निर्माणमा ठेकेदारको लापरवाही। निर्माण सम्पन्न नहुँदै भत्किन सुरु। आर्थिक अनियमितताको आशंका। र कोरोना मुक्त न्यूजील्याण्डमा फेरि संक्रमण। 14 जना नयाँ संक्रमित फेला। अकल्याण्डमा 3 दिनका लागि लकडाउनको घोषणा। अब समाचार विस्तारमा। देशभर 525 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9895 जनाको पीसीआर विधिबाट परीक्षण गरिएकोमा 525 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै संक्रमितको संख्या 24,957 पुगेको छ। मन्त्रालयका अनुसार अहिले 8025 जना सक्रिय संक्रमित रहेका छन्। बिहीबार 109 जना कोरोना मुक्त भई घर फर्किएका छन्। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि यसको रोकथामका लागि प्रशासनले कडाई गर्न थालेको छ। उपत्यकाका तीनै जिल्लाका प्रशासनले भिडभाड गर्ने, जथाभावी हिडडुल गर्ने तथा मास्कको प्रयोग नगर्नेमाथि कडाई गर्न थालेको हो। यस्तै जथाभावी भिडभाड हुन नदिन प्रहरीले गस्ती बढाएको छ। प्रशासनले कडाई गरेपछि बिहीबार उपत्यकाका सडकमा मानिसको चाप कम देखिएको छ। कोरोना संक्रमणको अवस्था यथावत रहे केही दिनभित्रै जिल्लामा निषेधाज्ञा लागू गर्ने तयारी रहेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी गराउनु भएको छ। विशेष गरी जिल्ला प्रशासन कार्यालयबाट आवागमनलाई नियन्त्रण गर्ने रणनीति हामीले अख्तियार गरेका छौँ र हिजै मात्र गृह मन्त्रालयले एउटा परिपत्र जारी गरेको छ र त्यो परिपत्रमा के भनिएको छ भन्दाखेरि अब हाल जारी गर्दै आएको पास चाहिँ 29 गते 2077 साल श्रावण 29 गतेबाट लागू हुने गरी यो पास जारी गर्ने कामलाई चाहिँ स्थगन गर्ने भन्ने निर्देशन प्राप्त भएको छ र आजबाट हामीले पास जारी गर्दैनौँ। अब मेरो चाहिँ अनुरोध के छ भने अब अहिले भन्दै आएको विषय के हो भने हामीले 3टा कुरा पालना गरौँ भनेर भनेका छौँ। हामीले 3टा कुरा भनेको एउटा सेनिटाइजरको प्रयोग गर। उपत्यकामा कोरोना नियन्त्रणका लागि थप रणनीति बनाउन आज काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी बीच छलफल समेत भएको छ। यसैबीच बिहीबारदेखि अन्तर्जिल्ला सवारी पास वितरणमा समेत रोक लगाइएको छ। लामो समयको संवादहीनतापछि नेकपाका अध्यक्ष द्वय बीच बिहीबार भेटवार्ता भएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहान बालुवाटार पुग्नु भएको थियो। छलफल 4 घण्टासम्म चलेको बताइएको छ। यसअघि लगातार छलफल तथा भेटवार्तालाई तीव्रता दिनुभएका उहाँहरू बीच साउन 20 गते यता भेट भएको थिएन। पछिल्लो समय उहाँहरू बीच पार्टीको समस्या कुन निकायबाट हल गर्ने भन्नेमा विवाद रहेको छ। उहाँहरू बीच शुक्रबार फेरि छलफल गर्ने सहमति भएको जनाइएको छ। महाधिवेशन नजिकै गर्दा नेपाली कंग्रेसमा संस्थापन पक्ष र इतर पक्ष बीच विवाद सुलिएको छ। सभापति शेरबहादुर देउवाले विभिन्न विभागका पदमा आफू पक्षीय नेताहरूलाई मनोनयन गरेपछि दुई पक्ष बीच आरोप प्रत्यारोप चल्न थालेको छ। एक रिपोर्ट।
कि तोकिएको महाधिवेशनको मुखमा आफ्नो पल्ला भारी बनाउने कसरतमा लाग्नुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आइतबार र सोमबार मात्रै 12वटा विभागमा सदस्यहरू मनोनयन गर्नुभयो। यो सँगै उहाँले 670 जनालाई विभिन्न विभागमा मनोनयन गरिसक्नु भएको छ। अन्य पार्टीका नेतालाई कांग्रेसमा प्रवेश गराउनेदेखि लिएर एकपक्षीय रूपमा विभिन्न विभागमा सदस्यहरू मनोनयन गर्न थालेपछि संस्थापन इतर पक्ष भने चिडिएको छ। हाम्रो विरोध केको लागि भन्दाखेरि यो विधान र विधि मिच्यो भन्ने कुरा हो। प्रक्रिया राम्रो भएन। विधानमा हाम्रो अहिलेको विधानकै कुरा गर्दाखेरि पनि चाहिने 6 महिनाभित्र विभागहरू गठन गरिसक्नुपर्छ। महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र, महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्रै यो विभागहरू गठन गरिसक्नु पर्थ्यो विधानत। अब त्यो 2 महिनाभित्र गर्नुपर्ने चाहिने कुरा अहिले महाधिवेशन, त्यही पनि महाधिवेशन पनि चाहिने यो तोकिसकेर पनि 6 महिना मात्रै बाँकी छ महाधिवेशन हुनलाई भने महाधिवेशनको मुखैमा आएर यो विभागहरू गठन गर्नु भनेको विधान मिच्नु। देउवाको कदम विरुद्ध इतर पक्षका नेताहरूले मंगलबार विज्ञप्ति जारी गर्दै मनोनयन खारेजीको माग गरेका छन्। यसअघि पनि नेता रामचन्द्र पौडेल लगायतले महाधिवेशनलाई प्रभाव पार्ने कुनै पनि गतिविधि नगर्न माग गर्दै सभापति देउवालाई ध्यानकर्षण पत्र बुझाएका थिए। यसले पार्टीभित्र चुलिएको विवाद सतहमा छर्लङ्ग देखिन्छ। संस्थापन पक्ष भने विभागमा मनोनयनको काम वैधानिक नै भएको दाबी गर्दै इतर पक्षले सहमति नदिएका कारण मनोनयनमा ढिलाइ भएको तर्क अघि सार्छ। हैन, चाँडो गर्नु पर्थ्यो, ढिलो भयो। ढिलो गर्नुको कारण उहाँहरू नै हो, जसले प्रेस विज्ञप्ति निकाल्नु भयो, उहाँहरूको नेताहरू अथवा उहाँहरू नै हो। सभापतिलाई सहमति नगरिकन गठन नगर्नुहोस् भन्नुभयो, उहाँले सहमति खोज्छु भन्नुभयो। सहमति खोज्ने क्रममा उहाँ निरन्तर लाग्नुभयो। अन्ततगतमा उहाँहरूको सहमतिको नाममा सहमति नगर्ने र सभापतिलाई काम गर्न नसक्ने, असफल साबित गर्ने जुन प्रयत्न गरियो, त्यो प्रयत्नबाट उहाँहरू आज आत्तिनु भएको छ कि सभापतिले आफ्नो अधिकार क्षेत्रभित्रका विभागहरू गठन गर्नुभयो। त्यसैले यसमा 1, 2, 3 गरेर भन्दा वैधानिक भनेको ठाउँमा उहाँले अवैधानिक भन्नुभएको छ। यो वैधानिक हो। सभापतिले छिटै गर्नु पर्थ्यो, ढिलो भएको छ। यो हामीलाई पनि महसुस भएको कुरा हो। समयमै गरिदिएको भए हुन्थ्यो। केही हदसम्म सहमति पर्खेर त्यस पछाडि सहमति हुन नसकेको पछि उहाँले आफै त्यसलाई चाहिँ क्रियाशील भएर अगाडि लानु पर्थ्यो। ढिलो भयो, तर ढिलो भए पनि गर्नुपर्ने काम गर्नुभएको छ। यसले देशभरि राम्रो सन्देश गएको छ। 2072 साल फागुनमा सम्पन्न यसअघिको महाधिवेशनको 2 महिनापछि नै सबै विभाग, निकाय र समितिहरू बनिसक्नुपर्ने थियो। तर 5 वर्षपछि त्यो पनि अर्को महाधिवेशन नजिकै गर्दा विभागहरूमा सदस्यहरू मनोनयन गरिनुले उहाँको नियतमाथि प्रश्न उठ्नुलाई स्वाभाविक रूपमा लिएको छ। सभापति देउवाले पार्टीमा एकपक्षीय निर्णय लाद्नुभन्दा सबै पक्षलाई समेटेर अघि बढे, त्यसबाट आउने नतिजामा कुनै शंका हुने थिएन। टिभी टुडे एसडी का लागि सुनिल बाबु पन्तको रिपोर्ट। सरकारले सुस्ता र कालापानी बाहेक अधिकांश क्षेत्रमा भारतसँगको सीमा विवाद समाधान भएको दावी गरे पनि कञ्चनपुर लगायतका स्थानमा यो विवाद अझै सुल्झिएको छैन। द्वन्द्वकालीन समयमा नापी विभागको टोलीले भारतीय टोलीसँग बसेर नाप नक्सा गरी जारी भएको स्टिम नक्साका कारण सयौं बिघा जमिनमा भारतीय पक्षले दावी गरिरहेको छ। नक्सा अहिलेसम्म नेपाल सरकार र भारत सरकारका बीचमा लागू गर्ने सम्झौता, सहमति अथवा सन्धि भएको छैन र नेपाल भारतको संयुक्त सीमा सर्वे टोलीले सुस्ता र कालापानी बाहेकको नेपालको भारतसँग जोडिएको सबै सिमानामा स्टिप नक्सा तयार गरेर नेपाल सरकार र भारत सरकारलाई चाहिँ नापी टोलीले नापी विभागका प्रमुखहरूले साइन गरेर प्रस्ताव गरेर बुझाएको देखिन्छ। कालापानी र सुस्ता क्षेत्रको विवाद समाधान गरेर मात्रै स्टिप नक्सामा हस्ताक्षर गरी सम्झौता गर्ने नेपाल सरकारको अडान भए पनि नापी विभागका कर्मचारीले भने हस्ताक्षर गरिसकेका छन्। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार।
जनकपुर जलेश्वर भिट्टा मोड सडक खण्ड निर्माण कार्य सम्पन्न नहुँदै भत्किन थालेको छ। निर्माण अवधि समाप्त भए पनि ठेकेदारको लापरवाहीका कारण पूर्णता पाउन नसकेको सडक भत्किन थालेपछि महोत्तरीका स्थानीय आक्रोशित बनेका छन्। एक रिपोर्ट। हुलाकी राजमार्ग निर्देशनालयको निगरानीमा निर्माण भइरहेको जनकपुर जलेश्वर सडक खण्ड निर्माण सम्पन्न नहुँदै भत्किन थालेको छ। निर्माणाधीन सडक खण्ड नै भत्किन थालेपछि सवारी आवागमनमा समस्या हुनुका साथै दुर्घटनाको जोखिम समेत बढेको छ। कमसल सामग्री प्रयोग गरी सडक निर्माण भइरहेको जानकारी दिँदा समेत कुनै निकायले चासो नदिएको स्थानीयको गुनासो छ। भिटामोडको सडक आज 15 वर्षदेखि बन्दै गरेको सडक एक तर्फबाट बन्दै छ, एक तर्फबाट टुटिसकेको छ। ठेकेदारले काम गर्न छोडिसकेको छ। अब जनकपुरबाट आउँदाखेरि नै धेरै ठाउँमा टुटेको छ। भर्खरै मधेसका सबैभन्दा ठुलो नेता माननीय मोहन ठाकुरज्यू यही क्षेत्र 3 नम्बर क्षेत्र जलेश्वर यहाँ निरीक्षण गर्न आउनुभएको थियो उहाँ आफ्नो योजनाहरू। तर जलेश्वर र भिट्टामोड सडकको निरीक्षण किन गर्नु भएन र उहाँ सदनमा किन आवाज उठाउनु हुने? यो पुरानो सडकलाई किन जीर्णोद्धार गरिँदैन? किन राम्रो एस्फाल्ट कङ्क्रिट राखिँदैन? यसमा ठुलो भ्रष्टाचारी भएको छ। यसको छानबिन हुनुपर्छ। 3 वर्षभित्र निर्माण सम्पन्न भइसक्नुपर्ने सडक ठेकेदारकै लापरवाहीका कारण म्याद बढाए पनि अझै निर्माणाधीन अवस्थामै रहनुले आर्थिक अनियमितता भएको आशंका बढेको राजनीतिक दलका नेता बताउँछन्। जिल्ला स्तरीय बैठकहरू भएको छ। त्यस बैठकमा यो सरकारवालालाई पनि बोलाएकै छ, यो ठेकेदारलाई पनि बोलाएकै छ। तर उहाँहरूको मानसिकता नै अलिकता समयमै काम गरौँ भन्ने त्यो हिसाबले भन्दा पनि कसरी लम्क्याउने र खै उहाँहरूको के छ त्यसमा आर्थिक गुणाभाग त्यो पनि हामीले त्यति बुझ्न पाएको छैनौँ। एकातिर चाहिँ त्यो रोड बन्दै गएको छ, अर्कोतिर चाहिँ बिग्रिँदै गएको छ। त्यसमा अलिकता सरकारवालाहरूले पनि इन्ट्रेस्ट दिने विषय हो। सरकारले पनि दुईटै तहको 3टै तहको सरकारले पनि चासो देखाउनु पर्ने हो। 93 करोड 43 लाखको लागतमा निर्माण भइरहेको सडकका लागि जनकपुरदेखि महोत्तरीको पर्सासम्म प्रतिभा वाइजेबीले 9 किलोमिटरका लागि 43 करोड 56 लाख र पर्सादेखि भिट्टामोडसम्म 9.56 किलोमिटरका लागि आशिष पप्पू रोशन जेबीले 49 करोड 89 लाख ठेक्का पाएको थियो। 18 किलोमिटर 56 मिटर दूरीको जनकपुर जलेश्वर सडक निर्माण सम्झौता पूरा भएको र थपिएको म्याद समेत बितेको 1 वर्ष बित्न लाग्दा पनि करिब 40% काम बाँकी नै रहेको छ। अब त्यो कतिपय सेक्सनमा चाहिँ अब यसपालिको बाढीले पनि क्षति भएको छ। अब त्यसलाई चाहिँ हामी चाहिँ मेन्टेन अब चेक गरेर मेन्टेन गराउने उसमा लागिरहेको छौँ। मेन्टेन गराउँछौँ त्यसलाई। र रह्यो अब धुलोको कुरो, अब धुलो चाहिँ अब हुनलाई अब रेगुलर रूपमा पानी चाहिँ निर्देशन दिइसकेको छ निर्माण व्यवसायीलाई। गत वर्ष गठित अनुगमन समितिले कमसल सामग्रीको प्रयोग, मापदण्ड विपरीत निर्माण, गुणस्तरहीन निर्माण भएको सहितका आफ्नो प्रतिवेदन विकास तथा पूर्वाधार समितिमा बुझाए पनि कारबाही हुन सकेको छैन। अहिले चाहिँ त्यो बाटोहरूमा कहीँ खाला खुली परेको जनकपुर जाँदाखेरि तर कम्प्लिट गर्न बाँकी छ। उहाँ ठाउँमा पनि कम्प्लिट भएको छैन। त्यो कम्प्लिट भएपछि हामी सबै एकदम राम्रो बनाएर हस्तान्तरण गर्न सरकारलाई भन्ने खालको चाहिँ यो हाम्रो हुलाकी सडककोबाट जो हिसाब हुन्छ उहाँबाट मैले कुरा गरेको छु। र उहाँलाई चाहिँ गुणस्तरमा चाहिँ कम्प्रोमाइज नगरोस् र एउटा गुणस्तरीय सडक बनाएर जनतालाई हस्तान्तरण गर्न सरकारलाई हस्तान्तरण गर्न भएको छ भने त्यो कुरामा चाहिँ उहाँको प्रतिबद्धता मैले पाएको छु। र फेरि पनि उहाँले त्यो कम्प्लिट गर्ने बेला गर्नु भएन भने त्यस विषयमा हामी फेरि बसेर उहाँलाई हामी सजग गराउँछौँ। सडक 3 वर्षमा सम्पन्न गर्ने गरी 2073 भदौ 25 गते निर्माण सुरु गरिएको थियो। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत निर्माण भइरहेको यो सडकमा चरम लापरवाही भइरहँदा समेत सरोकारवाला मौन बस्नु विडम्बना हो। टिभी टुडे एचडी का लागि महोत्तरीबाट नवीन झाको रिपोर्ट। अत्तरिया उद्योग वाणिज्य संघले शुक्रबार कैलालीको अत्तरिया बजार बन्दको आह्वान गरेको छ। गोदावरी नगरपालिका 1 का एक व्यवसायीको मोटरसाइकल दुर्घटनामा परि मृत्यु भएपछि उहाँको शोकमा बजार बन्दको आह्वान गरिएको हो। नगरपालिकाका सम्पूर्ण व्यापारीहरूलाई व्यापार व्यवसाय बन्द गर्न अनुरोध गरिएको उद्योग वाणिज्य संघ अत्तरियाले जनाएको छ।
झापाको मेचीनगर 7 मा निर्माण सुरु गरिएको आदिकवि भानुभक्त आचार्य पार्क विवादित बनेको छ। नगरपालिकाले बजेट सक्ने उद्देश्यले बिना योजना आफूखुसी निर्माण समिति बनाएर इटाको पर्खाल लगाएको भन्दै स्थानीयवासी रुष्ट बनेका छन्। एक रिपोर्ट। झापाको मेचीनगर 7 स्थित तल्लो भानुटोलमा पर्ने चिया बगान नजिकै मेचीनगर नगरपालिकाले आदिकवि भानुभक्त आचार्य पार्क निर्माण गर्ने भन्दै गत असार 9 गतेबाट पर्खाल लगाउन सुरु गरेको थियो। वर्षौंदेखि भोग चलन गर्दै आएको ऐलानी जग्गामा अचानक डोजर चल्न थालेपछि स्थानीय आश्चर्यमा परे। ऐलानी जग्गासँगै आफ्नो नम्बरी जग्गा समेत मिचेर नगरपालिकाले पार्क बनाउन भन्दै पर्खाल उठाउन थालेपछि स्थानीय रुष्ट बनेका छन्। लकडाउन जब भएपछि कुनै जग्गा धनीलाई पनि खबर नदिएर हामी यहाँ गाउँको छिमेकीहरूलाई पनि खबर नदिकन उहाँहरूले चाहिँ एकासी जिएसपी जेबी ल्याएर अनि उहाँहरूले चाहिँ जोतजात गर्न थाल्नुभयो। यो मेचीनगर 7 को संरचना भइरहेको अवस्थामा मेचीनगर 6 ले सिफारिस दिएको छ। मेचीनगर 6 कै समिति बसेको छ। यहाँ जे यो पार्क भनेर नाम दियो। पार्कको जग्गा क्षेत्रफल 7 बिघा 6 कट्ठा भन्नेको अवस्थामा अहिले मोटामोटी 6 कट्ठा मात्रै प्लट भइसकेको छ। अरू जग्गा खोइ कहाँ छ त? समितिले सोध्नुपर्ने कुरो आयो। जग्गा कहाँ छ? 6 बिघा अरू जग्गा कहाँ रहेको छ त? 50% साझेदारीमा पार्क निर्माण गर्नको लागि चाहिँ बजेट भनेर छुट्याइएको छ। कुनै एउटा तोकिएको छैन कहाँनेरि गर्ने भनेर। तर यहाँ एउटा समिति बन्यो। त्यो समितिले त्यो शीर्षकको पैसा लिएर आयो। पहिलोचोटि आइसकेपछि यो ठाउँमा विवाद भयो। कामको 30% कुनै काम सम्पन्न नहुँदै वडा नम्बर 7 मा निर्माण कार्य भएको छ। 6 बाट सिफारिस लिएर गएर चाहिँ पहिलो बजेट 9.5 लाख रुपैयाँ नगरपालिकाबाट लिएर आइसकेपछि विवाद भयो। त्यसपछि फेरि सम्झौता गरेर यी दोस्रो चाहिँ 10 लाख रुपैयाँ ल्याएको भन्ने चाहिँ यहाँ योजना बोर्ड। सुरुमा 9 लाख रुपैयाँ लागतमा इटाको पर्खाल उठाउने काम सुरु भएको थियो। आर्थिक वर्ष सकिन लागेका बेला हतार गरेर 5 फुटको पर्खाल बनाइएको र त्यो मजबुत नहुने भन्दै त्यसलाई भत्काएर 10 फुटको पर्खाल बनाउँदा करिब 11 लाख रुपैयाँ खर्च भएको छ। निर्माण कार्यमा कुनै अनियमितता नभएको जिकिर गर्नुहुन्छ निर्माण समितिका अध्यक्ष राजकुमार पराजुली। जति नगरपालिकाबाट बजेट छुटेको छ त्यस्तो भन्दा बढी काम भएको छ। तपाईले जुनसुकै इन्जिनियर ल्याएर त्यहाँ कति काम भएको छ इन्जिनियरले एस्टिमेट गर्दा क्लियर देखिन्छ। त्यहाँ 1 रुपैयाँ पैसाको हिनामिना भएको छैन। तपाईँ अहिले पनि जुनसुकै इन्जिनियर ल्याएर त्यति कामलाई कति बजेट लाग्छ भनेर हेर्न सक्नुहुन्छ। र 4 आना पैसा दायाँ भएको छैन। अध्यक्षको हैसियतले मैले जिम्मा लिनु। पार्क वडा नम्बर 6 र 7 को सीमा क्षेत्रमा पर्ने भए पनि निर्माण कार्यबारे वडा नम्बर 7 का जनप्रतिनिधि भने अनभिज्ञ छन्। हामी 7 मुलुकको जनप्रतिनिधिलाई त्यो ठाउँमा चाहिँ सहभागिता गराउने उपभोक्ता समिति निर्माण गर्ने हामीले थाहा पनि पाएनौँ। अब त्यहाँ बाउन्ड्री लगाइसकेको छ। बाउन्ड्री लगाउँदाखेरि बजेट कतिको के हो त्यो पनि हामी अनभिज्ञ छौँ। हामीले थाहा छैन हैन त। 6 नम्बरकै त्यहाँको स्थानीय मान्छेको अगुवाईमा चाहिँ एउटा उपभोक्ता समिति बनेर चाहिँ पार्क निर्माणको बाउन्ड्रीहरू घेराउ गरेको छ। 6 नम्बरको जग्गा पर्छ कि 7 नम्बर पर्छ? मैले देख्दाखेरि त त्यो बगान चिया बगानले ओगटेको छ। चिया बगानको तपाईँको त्यो नम्बरी जग्गा हो कि ऐलानी हो त्यो पनि हामीले अनभिज्ञ छौँ। मेची नगरका प्रमुख विमल आचार्यले भने यस विषयमा क्यामेरामा नबोल्ने भन्दै पार्क निर्माणको काम अघि बढाइएकोले विरोध गर्नुको औचित्य नभएको बताउनुभयो। पार्क निर्माणका लागि अलग्गै बजेट विनियोजनको तयारीमा नगरपालिका छ। तर यो योजना बारे नगरपालिकासँग पूर्ण विवरण नै छैन। झापाबाट नारायण अर्यालको रिपोर्ट। सुदूरपश्चिमकै रिफरर अस्पतालको रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान मेसिन खरिद प्रक्रियामा अझै पनि सुरु हुन सकेको छैन। अस्पताल प्रशासनको चरम लापरवाहीका कारण मेसिन खरिदका लागि विनियोजित रकम फ्रिज भएको छ भने बिरामीहरू मर्कामा परेका छन्। एक रिपोर्ट। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान मेसिन खरिदका लागि आर्थिक वर्ष 2076-77 मा 8.5 करोड रकम विनियोजन गरियो। सहज रूपमै सिटी स्क्यान सेवा पाइने भन्दै सो क्षेत्रका स्थानीय हर्षित भए। तर अस्पताल प्रशासनको चरम लापरवाही र आन्तरिक किचोलोका कारण विनियोजित रकम फ्रिज भएपछि बिरामीका समस्या जिउका तिउ छ। अब कसैले सिटी स्क्यान गर्नु पर्यो भने अब भित्रबाट स्टेसनमा हालेर बाहिर रोडमा चाहिँ उडाएर चाहिँ तपाईँको सिटी स्क्यान गरेर लानु पर्ने अवस्था छ। त्यो भनेको एउटा नराम्रो हो हैन, राम्रो पक्ष त होइन। भित्र भइदियो भने सबैलाई सुविधा हुन्छ, सबैलाई राम्रै हुन्थ्यो।
त्यसको लागि चाहिँ भित्र चाहिँ अब कसरी व्यवस्था गर्नु सक्छ, भित्र सिटिजनको लागि भित्र व्यवस्था गरिदियो हुन्थ्यो। गत वर्ष आन्तरिक कारणले सिटी स्क्यान मेसिन खरिद प्रक्रिया सुरु हुन नसकेको अस्पतालले स्वीकार गरेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले यो वर्ष 50 लाख थप भएर 9 करोडको बजेट आएको बताउँदै यसलाई कार्यान्वयन गरिने र केही दिनमा टेन्डर हुने बताउनुभयो। हामीसँग भवनको अभाव भएको कारणले र त्यो कोभिडको कारणले गर्दाखेरि इन्टरनेसनल मिटिङ गर्नुपर्ने भएको र सबैको प्रतिस्पर्धा राम्रो होस् भन्ने हिसाबले तत्कालको लागि त्यो कोभिडको कारणले गर्न सकेन एउटा पाटो त्यो भयो। अर्को चाहिँ हामीसँग बिल्डिङ नभएको कारणले गर्दाखेरि तुरुन्तै चाहिँ त्यो ल्याएर पनि कहाँ राख्ने भन्ने खालको अन्यलता भयो। त्यही कारणले गर्दा यसपालि फेरि हामीले अर्थसँग हाम्रो मन्त्रालयसँग रिक्वेस्ट गरेर चाहिँ यसपालि पनि बजेट पारेका छौँ। एउटा खरिद इकाइ भन्ने हुन्छ, त्यो खरिद इकाइको मेम्बरहरू बसेर अनि त्यसपछि बायोमेट्रिक इन्जिनियरदेखिको सम्पूर्ण व्यक्तिहरू बसेर एउटा निर्णयमा पुगेर चाहिँ अब यो सिटी स्क्यानको प्रक्रियामा जाने प्रक्रिया हुन्छ होइन। अब त्यो प्रक्रिया अन्तिम चरणमा पुगिसकेको छ, आज भोलिसम्म टुङ्गो लाग्छ, त्यो अनुसार हामी टेन्डरमा जान्छौँ। प्रादेशिक अस्पताललाई आधुनिक अस्पतालको रूपमा विकास गर्न स्वास्थ्य उपकरणका साथै अन्य भौतिक संरचना निर्माणका लागि बजेट छुट्याइएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट समयमै खरिद प्रक्रिया अघि बढाउन सरकारवाला निकायहरूलाई खबरदारी गरिसकेको बताउनुहुन्छ। मैले त्यहाँको हस्पिटल व्यवस्थापन समितिको अध्यक्ष र सम्बन्धित मन्त्रालयलाई के भनेको छु भने यो महिनाभित्रै त्यसको सूचना जारी गर्नुपर्छ, खरिद सूचना जारी गर्नुपर्छ र छिटोभन्दा छिटो 2-3 महिनाभित्रै सिटी स्क्यान मसिन र एमआरआई मसिन पनि खरिद गर्ने योजना रहेको हुनाले यी दुईटा मसिनहरू छिटोभन्दा छिटो खरिद गर्नुपर्छ र त्यहाँ फेरि भवनको कुराहरू छन्। प्रादेशिक अस्पताल विकासका लागि आएको बजेट अस्पताल प्रशासनको आन्तरिक किचलोका कारण फ्रिज हुनुले स्वास्थ्य क्षेत्रमा भएको विकृतिलाई दर्शाएको छ। यसतर्फ सरकारवालाको ध्यान जान आवश्यक छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। राष्ट्रिय वाणिज्य बैंकले दिने कर्जाको ब्याज दर नेपालको बैंकिङ क्षेत्रमा सबैभन्दा सस्तो बनेको छ। बैंकको आधार दर 6% भन्दा कम भएकाले समग्रमा ब्याज दर पनि एकल बिन्दुमा सरेको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बैंकको आधार दर 5.90% कायम भएको बताउनुभयो। गर्दैछौँ त्यसो भएको हुनाले त्यसमा चाहिँ अझै त्यो 6%बाट पनि हाम्रो घटेर जस्तो 5.90 हैन स्थितिमा हाम्रो चाहिँ बेस रेट पुग्दैछ। त्यो पुगेको अवस्थामा स्वाभाविक रूपले के छ त भन्दाखेरि 3.25 मात्रै हामीले जोड्दाखेरि हाम्रो ब्याज चाहिँ के छ भने 9% को हाराहारीमा मात्रै हुन्छ। त्यसो भएको हुनाले वास्तव बैंकले सामान्य बचतमा 3.5%, विशेष बचत, सुनौलो बचत लगायत बचत खातामा जम्मा रकम गर्दा 5% ब्याज दर दिएको छ। सुन चाँदीको भाव बिहिबार बढेको छ। सुन बिहिबार तोलामा 2400 रुपैयाँले बढेर तोलाको 97,800 रुपैयाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि हिजो एकै दिन तोलामा 6200 रुपैयाँले घटेर सुनको भाव तोलामा 95,400 रुपैयाँ झरेको थियो। यस्तै चाँदीको भाव पनि बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना मुक्त भइसकेको देश न्युजिल्यान्डमा फेरि 14 जना नयाँ संक्रमित फेला परेका छन्। न्युजिल्यान्डमा 3 महिनासम्म संक्रमण देखिएको थिएन। न्युजिल्यान्डको सबैभन्दा ठूलो सहर स्कटल्यान्डमा नयाँ संक्रमित देखिएपछि त्यहाँ 3 दिनका लागि लकडाउनको घोषणा गरिएको छ। यता भारतमा एकै दिन झण्डै 67,000 कोरोना संक्रमित थपिएका छन्। यस्तै भारतमा 24 घण्टाभित्र 942 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अब खेल समाचार।
विश्वकप छनौटको तयारीका लागि कोरोना परीक्षण गराएका 27 जना खेलाडीको रिपोर्ट नेगेटिभ आएको छ। एकजनाको भने फेरि पीसीआर परीक्षण गर्नुपर्ने भएको छ। प्राविधिक समस्या देखिएपछि फेरि परीक्षण गरिने अखिल नेपाल फुटबल संघ इन्फाले जनाएको छ। मंगलबार 22 खेलाडी सहित कुल 28 जनाको कोरोना परीक्षण गरिएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। देशभर कोरोना संक्रमितको संख्या 25,000 नजिक। एकै दिन थपिए 500 भन्दा बढी संक्रमित। बिहीबार 109 जना संक्रमण मुक्त। कोरोना महामारी नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा थप कडाई। सडकमा मानिसको चाप न्यून। यथावत अवस्था रहे केही दिनभित्रै निषेधाज्ञा गर्ने तयारी। कंग्रेसमा दुई समूह बीचको विवाद उत्कर्षमा। विभागमा मनोनयनको विषयलाई लिएर आरोप प्रत्यारोप। संस्थापन पक्ष भन्छ मनोनयन विधान सम्मत नै भएको हो। जनकपुर जलेश्वर भिट्टामोड सडक खण्ड निर्माणमा ठेकेदारको लापरवाही। निर्माण सम्पन्न नहुँदै भत्किन सुरु। आर्थिक अनियमितताको आशंका। र कोरोना मुक्त न्यूजील्याण्डमा फेरि संक्रमण। 14 जना नयाँ संक्रमित फेला। अकल्याण्डमा 3 दिनका लागि लकडाउनको घोषणा। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।